नमस्कार, महाभूकम्प विशेषको यो नयाँ श्रृंखलामा स्वागत छ तपाईलाई। म सन्तकुमार चौधरी। दर्शकहरू, देशमा महाविपत्ति आइरहेको छ अहिले र विपत्तिको प्रभाव अहिले राजधानी लगायत देशका विभिन्न जिल्लाहरूमा देखिएको छ। सयौं घरहरू पूर्ण रूपमा क्षतिग्रस्त छ। हजारौं मानिसहरू बेपत्ता छन्। हजारौं मानिसहरू भूकम्पको कारण ज्यान गुमाएका छन्। यसरी अहिले भूकम्पले नेपालमा महाविपत्ति निम्ति आएको छ र यहाँ शहरदेखि गाउँसम्म सबैमा एक खालको त्रास पैदा भएको छ। अझै पनि पटक पटक आइरहने भूकम्पले विशेष गरी शहरी क्षेत्र र पहाडी क्षेत्रमा बढी त्रास सृजना गरिदिएको छ। हुन त शहर बजारमा पनि त्यसको प्रभाव बढी नै देखिएको छ। यद्यपि पहाडी क्षेत्रमा बसोबास गर्नेहरूसम्म सरकारी संयन्त्र पुग्न नसक्दा अझै चोटमाथि चोट थपिँदै गएको छ। र आजको श्रृंखलामा हामी मकवानपुर जिल्लाको गोगना गाविस वडा नम्बर 6 मा पुगेका छौं र यहाँ 62 घरहरू पूर्ण रूपमा क्षतिग्रस्त भएको छ। 137 घर धुरिरहेको यो ओडामा 62 वटा घर पूर्ण रूपमा नष्ट भएको छ र अझै पनि दुखद कुरो यो ओडामा सरकारी संयन्त्रहरू अनुगमन गर्न आइपुगेका छैनन्। त्यसकारण यही विषयलाई आजको कार्यक्रममा समावेश गर्दैछौं। दर्शकहरू, मकवानपुरको सदरमुकाम हेटौडादेखि झण्डै 87 किलोमिटर दक्षिणतर्फ यो गाविस पर्दछ। यो गाविस पहाडी क्षेत्रमा पर्ने भएकोले सदरमुकामबाट निकै ओझेलमा छ। यहाँका स्थानीयहरू धेरै जसो जनजाति समुदायका छन् र जनजाति समुदायको भएकै कारण यहाँका स्थानीयहरू खुलेरै आफ्नो मनको भावहरू व्यक्त गर्न सक्दैनन् र त अहिले भूकम्पको चरम चपेटामा परेको छ। न भूकम्पको समस्या आफूहरूमाथि परेको प्रभावलाई उनीहरू सम्बन्धित निकायमा गएर खुलेरै व्यक्त गर्न सक्छन्, न त यो घरलाई, भत्किएको घरलाई पुनर्निर्माण गर्न सक्ने साहस र आँट नै छ। यसर्थमा भत्किएको घर हेरेर दिनरात गुजार्न बाध्य छन्। सरकार कहाँ छ? सरकारी संयन्त्र कहाँ छ? विपद व्यवस्थापन समिति देशका प्रत्येक जिल्लाहरूमा बनाइएको छ, तर खै कहाँ छ यहाँका स्थानीयलाई अत्तो पत्तो छैन र बिहान सबेरै यही भत्किएको घर हेरेर दिन बिताउँछन्। जब रात हुन्छ त्यसपछि कहाँ गएर बास बस्ने, यस्तै यस्तै खालका समस्याले ग्रसित छ यहाँका स्थानीयहरू। सदरमुकामको केन्द्रसम्म पुग्न नसकेका यहाँका आवाजहरूलाई आज हामी न्यूज 24 टेलिभिजन मार्फत प्रत्यक्ष रूपमा जोडिरहेका छौं। के भन्छन् यहाँका स्थानीयहरू र सदरमुकामसम्म उहाँहरूको आवाज पुग्न नसक्नुको कारण के हो र अबका दिन, अबका मार्ग निर्देश के हुन्छ? यो भत्किएको घरलाई कसरी पुनर्निर्माण गर्नुहुन्छ? एउटा चुनौतीको विषय छ। यही विषयलाई आजको कार्यक्रममा प्रस्तुत गर्दैछौं। हामी एकैछिन उहाँहरूसँगको प्रतिक्रियालाई जोड्छौं। मेरो नाम चन्द्रबहादुर वाइवा, गोगनी छ, कालीखोला, तल्लो कालीखोला पर्छ मेरो। अहिले जस्तो भूकम्पले तपाईको घर सबै भत्किएको हामीले पनि देखिरहेछौँ होइन? अहिलेसम्म यो घर भत्किएको छ, के क्षति भएको छ भनेर अनुगमन गर्न तपाईको बारेमा जानकारी लिन कहीँबाट कोही आएको छ कि छैन? छैन सर, अहिलेसम्म आउन चाहिँ अस्ति त्यो डाँडासम्म 2 जना यो डाँडा खार्काबाट आउनु भएको रहेछ पुलिस सरहरू, अनि त्यहीबाट फर्किनु भयो। के क्षति भएको छ तपाईँको खास? मेरो घर भत्किनु र मेरो यो मकैहरू पुर्ने सबै खाद्यान्नहरू अनि सुत्ने कपडाहरू सबै पुर्या छ सर। अब यो भाँडाकुँडा सबै पुर्या छ यसमा। यो भूकम्प आउँदाखेरि तपाईहरू यहाँ चाहिँ कसरी, भूकम्पबाट चाहिँ तपाईहरू कसरी जोगिनु भयो? यो चाहिँ दिउँसोको समय थियो सर। अब दिउँसोको समयमा अलिकति
अब घर बाहिर नै थियो त्यतिखेर भूकम्प आइहाल्यो अनि त्यसपछि त्यसरी बचेको सर यो बालबच्चाहरू यो जान सबै परिवारहरू यसरी। तपाईँले सरकारलाई के भन्नुहुन्छ? अब यो सरकारलाई अब यतिखेर कति त्यस्तै 10-15 दिन भइसक्यो भन्दा नि हुन्छ। अब यो भूकम्प आइसकेको अब यतिखेर पनि अब सरकारको ध्यान यो जनता सामु चाहिँ आउन नसक्नुको कारण किन हो के भइरहेको हो। अब हामीले न्युजमा पनि दिँदै थियो। अब यदि गर्दा पनि उहाँहरू आउन सक्नु भएन। अब अनुगमन गरेर अब रात बाँड्ने कुराहरू पनि गरिदिएन। अब यस्तै गाउँमा यस्तो घरहरू भत्किएको घरमा कसरी बस्नु। अब बाहिर यो उसमा बाहिरै बस्नुपर्ने अवस्था भइरहेछ सर हाम्रो। यस्तै हो के गर्नु। अब यो घरलाई कसरी बनाउनुहुन्छ तपाईँले? अब भत्किसक्यो। अब कसरी बनाउने ऊ नै छैन। हाम्रो अलिकति क्षमता नै छैन। गरिबी जनताहरूको यस्तै हालत भइदियो यो विपत्तिले गर्दाखेरि सर। अब के गर्नु, बनाउन सक्दिनँ जस्तो लागिरहेछ। के गर्नु। नाम देउती माया वाइफ हो। अनि घर लड्यो। अब बाहिर बसिरहेछ पाल टाँगेर। के गर्नु, बच्चा सबै बाहिरै छ। यस्तो बिजल्दी छ के गरेर बस्ने हो अब थाहै छैन। कतिजना हुनुहुन्छ तपाईँको परिवारमा? हाम्रो 10 जना छ परिवारमा। के गरेर बस्ने हो थाहै छैन। यो पहिरो जाँदाखेरि चाहिँ कहाँ हुनुहुन्थ्यो? बाहिर थियो, नतर भेट्ने थियो, बाहिर थियो। थाहै छैन, बाहिर सबै बाहिर थियो। अनि अब यो घर भत्किसकेपछि के क्षति भएको छ तपाईँको? क्षति त सबै क्षति भयो। छैन, केही छैन। खानेकुरो पनि छैन धेरै। के गर्नु अहिले? अनि कसरी तपाईँहरूको दिनहरू बितिरहेछ अहिले? अहिले त खोइ अलिअलि भएको खाइरहेछ। के गर्नु, यस्तै भयो। अनि सुत्न चाहिँ कहाँ जानु? सुत्न बाहिर पाल टाँगेर सुतिरहेछ। ए, पाल चाहिँ दिएको छ तपाईँलाई? पाल अस्ति मात्र दियो। अरू के दिएको छ राहत? रात त खोइ दियो भने छैन। अस्ति चिउरा अलिकति बिस्कुटहरू दियो अनि चाउचाउ दियो, त्यति मात्रै। अब यो घर कसरी बनाउनुहुन्छ तपाईँ? खोइ के गरेर बनाउनु, खानेकुरा त छैन। बनाउने त के गरेर बनाउनु, त्यतिकै। अब यो साना नानीहरू कसरी बस्छन्? अब के गरेर बस्नु आमासँग, त्यतिकै। मेरो नाम प्रेमबहादुर वाइबा। अनि अहिले यो घर सबै भत्किरहेको रहेछ तपाईँको, कसरी बस्नु भएको छ अहिले? भत्कियो, के गर्ने, घरको बस भइसक्यो, जम्मै भत्कियो। अहिले यसो छाउरा हालेर बसिरहेको थियो। अहिले फेरि बल्ल बल्ल एउटा तिरबल पायो। त्यो तिरबल हालेर यस्तै उसमा आँगनतिर यो खलातिर बनाएर बसिरहेको छु। यो भूकम्प आइसकेपछि के क्षति भएको छ तपाईँको? भूकम्पको क्षति त घर पुरै ग्रस्त भयो। घर गोड जम्मै ग्रस्त भइरहेको छ। अनि पशुरानी चौबे मान्छेको लागि चाहिँ केही भएको छैन होइन। नभएकोहरूले भएको भन्नु भएन। अब अनाज पानीहरू अलिअलि भएको कोही छर्यो पैछ्यो, कतातिर विपद भयो। अब त्यसै छ, खोलेफाटो खाने यसो गरेर भइरहेछ। अनि तपाईँलाई यो घर भत्किसकेपछि घर भत्किएको छ भनेर हेर्न आउने, अनुगमन गर्न आउने मान्छेहरू कति छ आए? एक बाजी हाम्रो चौकीको प्रशासनहरू आइपुग्नु भएको थियो अस्ति। आइपुगेर उहाँहरूले यसो विचार गरेर फर्किनु भएको। खै त्यसको अनुभव खै केही अलिक पाउन सकिएको छैन भन्नाले अस्ति कति 2-4 किलो चिउरो बाँडेको अरे, त्यति हो। कहाँबाट हो त्यो पनि, कुन खोज्यो पनि थाहा छैन मलाई। कुन उहाँहरूबाट हो कि अन्त सङ्घ संस्थाबाट हो कि त्यो अलिकति पायो। अरू भनेको कुरो खै केही थाहा छैन। अब के गरिदिए सरकारले, के गरिदिए तपाईँहरूलाई चाहिँ फाइदा हुन्थ्यो? अब फाइदा भन्ने कुरो त यस्तै। अब अरू भन्दा नि अरू त के भन्नु, अलिअलि त्यो खाना रात यो पालना हुनु, जिउ पालना हुनु सके। अब यो घर अलिअलि सजाउनलाई त्यसमा सहयोग मिलिदिएको हुन्थ्यो जस्तो लाग्छ मलाई।
दर्शकहरू हामी अर्को घरमा पुगेका छौँ। यो घर पनि सबै भत्किएको छ। यो 67 वर्षका सुकुम्बहादुर वाइबाको घर हो र यो सबै भत्किएको छ। हामीले देख्न सक्छौँ सबै घरका अझै पनि ढुङ्गाहरू खस्ने क्रम जारी छ र भित्र हामीले देख्न सक्छौँ भित्र सबै खाटहरू पनि लडिरहेका छन्। भित्रका सामानहरू पुरिएको अवस्था छ र माथि खरको छानोहरू भत्किएको छ। यद्यपि सबै यो घर छेदविच्छेद छ र मसँग यति बेला यो घरका एकजना मालिक हुनुहुन्छ जसलाई घरमुली भनिन्छ। उहाँसँग यो घरको अवस्थाको बारेमा कुराकानी गर्छु। तपाईँको नाम भनिदिनु न। सुकुम्बहादुर वाइबा गोकर्णे सुकुम्बहादुर वाइबा। अनि अहिले यो घर पुरै भत्किएको छ। कसरी तपाईँले चाहिँ बाँकी जीवनहरू बिताइरहनु भएको छ? के कसरी दिनहरू बिताइरहनु भएको छ? के गर्नु सर, अब गोठतिर छाप्रातिर बसेर भइरहेको छ सर। गोठ र छाप्रोमा अहिले बसेर दिनहरू बित्छ? बिताइरहेको छ सर। के गर्नु, यस्तै हुँदो रहेछ। अब यो उमेरमा यस्तो हुँदो रहेछ। किनभने मेरो बुढी एउटा छोरी एउटा थियो। तिनीहरू पनि अब तलतिर छोरीहरू भेट्न नन्दाहरू भेट्न भनेर गएको थिएँ। त्यो पनि आउनु सकेको छैन। अझै म एउटा छु। अहिले म घरतिर बसिरहेको छु सर। यस्तै हुँदो रहेछ। के गर्नु। यो भुइँचालो जाँदाखेरि तपाईँ चाहिँ कहाँ हुनुहुन्थ्यो? म बाहिर थिएँ सर। म बाहिर थियो। भनेर आइहाल्यो। हजुर त्यस्तो भइहाल्यो। अब के गर्ने। अब मकै यस्तो भइरहेको छ। हेर्नुहोस् यस्तो भइरहेको छ सर। अब के गर्ने। भनौँ भने के भन्नु, केही भन्नु पनि सक्दैन सर। तपाईँको यो घर अहिले भत्किसकेपछि के क्षति भयो तपाईँको? अरू केही पनि भएको छैन सर। यो अलिअलि अन्न कुरो भयो। यो घर चाहिँ यस्तो भयो क्या। हेर्नुहोस् वास्तव भाव केही पनि नोक्सान भएन, भएको छैन। यो मान्छे पनि परेन। म एउटा थियो त्यो बाहिर भएको बेलामा बाहिर नात्र भेट्ने हो कि मेरो अबङ्गा जस्तो पनि थियो मेरो बुढी। त्यो तलतिर छोरीहरूको घरमा पनि छोरीहरू पनि भेटौँ। नन्दाहरू पनि त्यहीँ छन्। मनारी गाविसम्म छ क्या हाम्रो छोरी र बहिनीहरू। तिनीहरू पनि भेटौँ भनेर गएको थियो। त्यसो भएर नत्र भने मेरो बुढी भेट्ने थिएँ। त्यो अलि अबङ्ग नै थियो। अहिले मान्छे चाहिँ केही पनि भएन सर। तपाईँलाई यो अब घर हामी बनाइदिन्छौँ, तपाईँको पुरिएको राहतहरू सामग्रीहरू दिन्छौँ भनेर कोही भन्न आएको छ? कोही पनि आएको छैन सर। कोही पनि आएको छैन। अझसम्म मलाई कोही पनि आएको छैन। खोइ के गर्ने। आफूले अब तता हिँड्यौँ भने हिँड्नु सक्ने पनि होइन। कुरो जान्ने पनि होइन। कुरा गरौँ भने कुरो जान्ने पनि होइन। आफूले भनेको कुरो मान्छेले खाने पनि होइन। हामीले भनेको कुरो होइन। हामी गरिब जनता सोझो साझोको कुरा कतै जहाँ गए पनि बिक्दैन। अब यो घर कसरी बनाउनुहुन्छ? अब यतिकै के गर्ने। अहिले त साफसफाइ बनाउने त्यसै दिन बिताउने। दर्शकहरू सुकुम्बहादुर वाइबा जस्तै धेरैको आँखामा आँसु छचल्किरहेको छ। धेरैको मन खिन्न भइरहेको छ र भत्किएका घरहरूलाई हेर्दै दिनरात बिताउन बाध्य छन् यहाँका स्थानीयहरू। यी दुई पात्र मात्रै हुन्। यहाँ सयौं घरहरू, दर्जनौं घरहरू यसरी नै छेदविच्छेद अवस्थामा छ र सबै जसो यहाँका स्थानीयहरू घर छ तर छेदविच्छेद अवस्थामा छ। त्यसकारण बाहिर त्यत्तिकै रात खुल्ला आकाशमा रात बिताउन बाध्य छन्। यहाँसम्म कि राहतसम्म कुनै पनि खालका राहत यो वडासम्म पुग्न सकेको छैन। यसकारण यहाँका स्थानीयहरू राहतको प्रतीक्षामा खुल्ला आकाशमा बसेर रात बिताउन बाध्य छन्।